दैनिक पत्र पत्रिकाको संघालु कार्यक्रम अखबारमा स्वागत छ म बाबुराम तिमिल सिन्हा मिति दुई हजार उनासी साल माघ चार गते बुधबार तदनुसार जनवरी अठार सन् दुई हजार तेइस माघ कृष्ण पक्ष एकादशी तिथि नेपाल सम्मत एघार सय त्रिचालिस आज प्रकाशित सबैजसो राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले सरकार विस्तारको विषयलाई मुख्य प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन् हामीले सबैभन्दा पहिला गोर्खापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौं सरकारमा अधिकांश नयाँ मन्त्री परिषद विस्तार शीर्षकको समाचार छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्नु भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री प्रचण्डको सिफारिशमा मंगलबार मन्त्री परिषद हेरफेर कार्य विभाजन गर्नु भएको हो यससँगै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा चार उप प्रधानमन्त्री पन्ध्र मन्त्री र रा तीन राज्य मन्त्री नियुक्त भएको छ वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय प्रधानमन्त्रीले नै राख्नु भएको छ सत्ता साझेदार दल नेपाल कम्युनिष्ट पार्टी एमाले नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी सरकारमा सहभागी भएका छन् एमाले एक उप प्रधानमन्त्री सहित आठ मन्त्रालय पाएको छ माओवादी केन्द्रले एक उप प्रधानमन्त्री सहित चार मन्त्री र एक राज्य मन्त्री पाएको छ रासोपाको भागमा एक उप प्रधानमन्त्री सहित तीन मन्त्रालय र एक राज्य मन्त्री परेको छ रापरपाले एक उप प्रधानमन्त्री सहित तीन मन्त्रालय र एक राज्य मन्त्री पाएको छ भनेर गोर्खापत्रले आफ्नो अग्र पृष्ठमा सरकारमा अधिकांश नयाँ मन्त्री परिषद विस्तार शीर्षकको समाचार प्रकाशित गरेको छ यो सँगै उपशीर्षक दिएर नयाँ अनुहारको बाहुले ता भन्ने शीर्षक छ उपशीर्षक छ प्रधानमन्त्री प्रचण्डले यसपटक मन्त्री परिषद विस्तार गर्दा आफ्नो पार्टीसँगै पाटी सत्ता साझेदार दलबाट नयाँ पुस्ताका नेताहरूलाई प्राथमिकता दिनुभएको छ माओवादी केन्द्रबाट संचार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराती संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा अमनलाल मोदी नियुक्त हुनुभएको छ माओवादीबाटै संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य सुशीला शिर्पी ठकुरी नियुक्त भएको छ मन्त्री परिषद विस्तार सरकारमा अधिकांश नयाँ शीर्षकको गोर्खापत्रले प्रकाशित गरेको समाचार थियो यो यसपछि अन्नपूर्ण पोष दैनिकले प्रकाशित गरेको दहालको दलबल पहिला भन्दा महिला बढ़ी पन्ध्र नयाँ अनुहार शीर्षकको समाचारलाई हामीले लिँदैछौं प्रधानमन्त्री पुष्पकमल दाहालले तीन सातापछि मन्त्री परिषद विस्तार गरी तेइस सदस्यीय मन्त्री परिषद विस्तार गर्नु भएको छ जसमध्ये जना नयाँ छन् उप प्रधानमन्त्रीको संख्या चार पुगेको छ पहिलाको तुलनामा महिला सहभागिता बढ़ी अर्थात छब्बीस प्रतिशत देखिएको छ यद्यपि तेत्तीस भने टेकेको छैन दाहालको दल बल पहिला भन्दा महिला बढी पन्ध्र नयाँ अनुहार शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार थियो यता आजको नेपाल समाचार पत्रले अग्रपृष्ठमा नवनियुक्त शिक्षा मन्त्री खनालका चुनौती र अवसर शीर्षकमा समाचार प्रकाशित गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुनुभएका शिशिर खनाल सामू शिक्षा क्षेत्रमा देखिएका चुनौतीलाई कार्यान्वयन गर्नु पहिलो प्राथमिकता भएको छ शिक्षामा बीस प्रतिशत बजेट व्यवस्था गरेर होस् वा सामुदायिक विद्यालयलाई स्मार्ट बनाएर विगत पाँच वर्षदेखि चर्चामा रहेको संघीय शिक्षा ऐन ल्याएर शिक्षाका प्रशासनिक र प्राविधिक समस्या समाधान गरी शिक्षामा आमूल परिवर्तन गर्नु आवश्यक छ विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डाको अन्त्य गरेर उच्च शिक्षामा सुधार ल्याउनु उहाँको चुनौती बनेको छ त्यति मात्र होइन हरेक वर्ष उच्च शिक्षा अध्ययनको नाममा कक्षा बाह्र पास गरे लगत्तै हजारौं विद्यार्थी विदेशी नै प्रवृत्तिको अन्त्य गर्नु पनि मन्त्रीको प्राथमिकतामा पर्नुपर्छ नवनियुक्त शिक्षा मन्त्री खनालका चुनौती र अवसर शीर्षकमा नेपाल समाचार पत्रले प्रकाशित गरेको समाचार थियो यो पछि हामीले नागरिक दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ नवनियुक्त मन्त्रीका प्रतिबद्धता हवाई सुरक्षादेखि व्यापार घाटा न्यूनीकरणसम्म शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेसँगै नवनियुक्त मन्त्रीहरूले मंगलबार मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै कामका प्राथमिकताका साथै विभिन्न प्रतिबद्धता जनाउनु भएको छ मन्त्रीहरूले पूर्वाधार निर्माणदेखि पर्यटन प्रबन्धन कृषिमा लगानी दशक घोषणा व्यापार घाटा न्यूनीकरण गर्ने सम्मका योजना अगाडि सार्नु भएको छ सा हवाई सुरक्षा कायम गर्ने उपशीर्षक छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मंगलबार कार्यभार सम्हाल्दै मुलुकको एकमात्र राष्ट्रिय ध्वजावाहकमा देखिएको विकृति तथा विसंगतिलाई हटाएर गौरव गर्न लायक संस्थाको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ मन्त्री किराँतीले नेपाल वायु सेवा निगमलाई निगम जस्तो बनाउने दावी भएको छ मन्त्री किराँतीले हवाई क्षेत्रको सुरक्षा कायम गर्न सम्बद्ध निकायलाई समेत निर्देशन दिनुभएको छ अहिले हवाई क्षेत्रको सुरक्षा मुख्य चुनौती देखिएको छ त्यसैले हवाई क्षेत्रलाई जो जोखिम बनाउने प्रयत्न गर्नेछु वहाँले भन्नुभयो नवनियुक्त मन्त्रीका प्रतिबद्धता हवाई सुरक्षादेखि व्यापार घाटा न्यूनीकरणसम्म शीर्षक दिएर नागरिक दैनिकले प्रकाशित गरेको समाचार थियो अबको क्रममा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचारलाई हामीले उप प्रधानमन्त्री श्रेष्ठद्वारा सड़क निर्माणमा गति दिन निर्देशन शीर्षकको समाचार उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नारायण बुडबल खण्ड छ लेन सड़क विस्तार योजनाको स्थलगत अनुगमन गरी निरीक्षण गर्नु भएको छ चिनिया व्यावसायिक कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्प पोरेशन लिमिटेडले लि ठेक्का पाएको एक सय चौध किलोमिटरको यो सड़क सम्झौताका हिसाबले हालसम्म निर्माण सम्पन्न भइसक्नु पर्थ्यो हाल एक वर्ष समय थप भए पनि काममा सन्तोषजनक प्रगति नभएको र निर्माणले गति नलिएका कारण शास्ति भग्नु परेको यथार्थका बीच उप श्रेष्ठ आफैले निर्माण प्रगतिबारे स्थलगत चासो भएको थियो उप प्रधानमन्त्री श्रेष्ठद्वारा सड़क निर्माणमा गति दिन निर्देशन शीर्षकको समाचार थियो यसपछि <ण्यार्णा> भने हामीले कारोबार दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ तेस्रो प्रयासमा सुदूरपश्चिमले पायो सभामुख शीर्षकको समाचार छ सुदूरपश्चिम प्रदेश सभामा तेस्रो पटक भएको सभामुखको निर्वाचनमा प्रदेश सभा सदस्य भीमहादुर भण्डारी निर्वाचित हुनु भएको छ प्रदेश सभामा मंगलबार बिहान भएको निर्वाचनमा नेकपा माओवादी केन्द्र प्रदेश सभा सदस्य भण्डारीले दुई उन्तिस मत पाएर सभामुख पदमा निर्वाचित हुनुभएको हो उहाँले मंगलबार दिउँसो प्रदेश प्रमुख देवराज जोशी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ त्रिपन्न प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा बहुमत पुग्न सताइस सदस्य आवश्यकता पर्छ उहाँले उन्तिस मत प्राप्त गरेर सभामुख पदमा निर्वाचित हुनु भएको हो हु। तेस्रो प्रयासमा सुदूरपश्चिमले पायो सभामुख शीर्षकमा कारोबार दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार थियो अब भने हामीले कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौं दूरसञ्चार प्राधिकरणमा प्राधिकर्न सेटिङ एक अर्ब पन्ध्र करोड़का उपकरण एउटै ल्यापटपको पैसष्ठी लाख शीर्षकको समाचार छ नेपाल दूरसञ्चार प्राधिकरणले ट्राफिक मोनिटरिङ एण्डे फ्रन्ट कन्ट्रोल सिस्टम परियोजनाका लागि उपकरण खरीदमा अत्याधिक बढ़ी मूल्य देखिएपछि छानबिन शुरू भएको छ भन्सार विभाग र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोदाम सील गरी दूरसंचार सम्बन्धी सर्भर ल्यापटप र मोबाइलमा छानबिन अगाडि बढ़ाएका हुन् बिचौलिया र स्वार्थ समूहको सेटिङमा करिब एक अर्ब पन्ध्र करोड़ रूपियाँमा ती सामग्री खरिद गरेको आशंका गरिएको छ दूरसंचार प्राधिकरणमा सेटिङ एक अर्ब पन्ध्र करोड़का उपकरण एउटै ल्यापटपको 65 लाख शीर्षक दिएर कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार थियो आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा हजारौंको आँखाको ज्योति फर्काएका डाक्टर रोहितलाई दश लाख डलर राशिको अवार्ड शीर्षकमा समाचार प्रकाशित गरेको छ मानवीय सेवा तथा अन्धोपन निवारणमा उत्कृष्ट योगदान पुर्याए बापत वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित दश लाख डलर करिब तेह्र करोड़ रूपियाँ राशिको प्रतिष्ठित ईसा अवार्डबाट सम्मानित हुनुहुने भएको छ ईसा अवार्ड फर सर्भिस टू ह्युमन नेटी नामक संस्थाले मंगलबार रोहितको नाम छनौट गरेर अवार्ड दिने घोषणा गरेको हो बरायनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा सन् दुई हजार नौमा स्थापना गरिएको ईसा अवार्ड सन् दुई हजार तेह्रदेखि प्रदान गर्न शुरू भएको हो हजारौंको आँखाको ज्योति फर्काएका डाक्टर रोहितलाई दस लाख डलर राशिको अवार्ड शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार थियो आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा तनहबाट पललाई सफाई शीर्षक दिएर समाचार प्रकाशित गरेको छ नाबालिकामाथि जबरजस्ती करणी अभियोग मुद्दा भएका अभिनेता पल शाहले तनह जिल्ला अदालतबाट सफाई पाउनु भएको छ उहाँलाई मंगलबार जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको तनौ जिल्ला अदालतका श्रेष्ठदार मीनबहादुर कुवरले जनाउनुभयो यद्यपि शाहले बाल एवं दराचार अभियोगमा नवलपुर जिल्ला अदालतले सुनाएको सजाय भुक्तान गर्न भने बाँकी छ तनहबाट पललाई सफाई शीर्षकमा राजधानी दैनिकले प्रकाशित गरेको समाचार थियो त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट लभ मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो स्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट डब्लु डटिसी नेट टेलिकम, टेलिकम राष्ट्रको संसार अब पत्र पत्रिकामा रहेका बाँकी भा, प्रसंग मर्जर पछि बैंकको खाता ऋण र सेयर के हुन्छ शीर्षकमा आज कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ दुई बैंकमा फरक, फरक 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 प्रिमियर दरमा कर्जाको ब्याज दर निर्धारण गरिएको अवस्थामा मर्जर पछि कति प्रिमियम जोड्ने भन्ने विषय राष्ट्र बैंक मौन विषयमा राष्ट्र बैंक मौन सो विवेकमा प्रिमियम निर्धारण गर्दै बैंकहरू शीर्षकको समाचार छ तपाईको खाता कुन कुन बैंकमा छ के कति बैंक मर्जरमा गएका छन् मर्जरमा गएका बैंकमा तपाईँको बैंक खाता छ कि अथवा ती बैंकबाट तपाईँले विभिन्न किसिमका ऋण पो लिनुभएको छ कि त्यसो हो भने तपाईँको मनमा एउटा प्रश्न उब्जिएको छ मेरो बैंक खाता के हुन्छ दुवै बैंकमा लिएको ऋण कसरी अघि बढ्छ विलय भएको बैंकको सेयर के हुन्छ राष्ट्र बैंकको निर्देशनले एउटा बैंकमा एकभन्दा बढ़ी बचत खाता खोल्न पाइँदैन मर्जर अघि दुई बैंकमा बचत खाता खोलिएको अवस्थामा ती बैंक गाभिएर एक भएपछि ग्राहकको बचत खाता पनि एउटै बनाउनुपर्छ तर निक्षेप खातामा पैसा पनि हुन सक्छ मर्जर पछि बैंकको खाता ऋण र शेयर के हुन्छ शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार थियो आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा एक वर्षमा उनातीस महिला कामदारको विदेशमा मृत्यु एक्काइस बेपत्ता शीर्षकमा समाचार प्रकाशित गरेको छ वैदेशिक रोजगारीमा गएका नेपाली कामदार मध्ये उन्तीस महिला कामदारको गत वर्ष विभिन्न देशमा मृत्यु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको नेपाल श्रम आप्रवासन प्रतिवेदन दुई अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर सो संख्यामा महिला कामदारको मृत्यु भएको हो पछिल्लो चौध वर्षमा मात्र दुई सय पचपन्न महिला कामदारको मृत्यु भएको तथ्याङ्कमा उल्लेख छ आर्थिक वर्ष दुई हजार दिया सतहत्तर अठहत्तरमा अठाइस आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा सत्र महिलाको मृत्यु भएको थियो एक वर्षमा उनातीस महिला कामदारको विदेशमा मृत्यु एक्काइस बेपत्ता शीर्षकमा नयाँ पत्रिका दैनिकले छापेको समाचार थियो यता आजको अन्नपूर्ण पोष दैनिकले किन हुँदैन पुँजीगत खर्च शीर्षकमा समाचार प्रकाशित गरेको छ सरकारले पुँजीगत खर्च बढ़ाउन सकेको छैन आर्थिक समृद्धिसँग जोडिएको पूँजीगत खर्च बढ़ाउन सरकारले कुनै उपाय अपनाउन सकेको छैन वर्षौंदेखिका कुनै पनि सरकारले पूँजीगत खर्च बढ़ाउन नसकेका हुन् अधिकांश सरकारले सुधारका लागि कुनै पनि पहल गरेका छैनन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं बागमती प्रदेश पाका सांसद डाक्टर दिनेश चन्द्र देवकोटाले पूँजीगत खर्च गर्न नसक्नुका पछाडि संरचनागत दोष रहेको बताउनुहुन्छ संरचनामा आमूल परिवर्तन गर्नुपर्छ काम गर्न नसक्ने तर काम थप्ने प्रवृत्ति हटाउनुपर्छ देवकोटाले भन्नुभयो देश संघीयतामा गएसँगै पुँजीगत खर्च बढ़ने र द्रत गतिमा देश विकास हुने सबैको आशा र अपेक्षा थियो तर पनि संघीयता पछिका सरकारले पुँजीगत खर्च बढाउन कुनै कदम चाल्न नसकेको जान थार बताउँछन् किन हुँदैन पुँजीका शीर्षकमा अन्नपूर्ण पोष दैनिकले प्रकाशित गरेको समाचार थियो आजको नागरिक दैनिकले डलरको मूल्य घटो वस्तुको घटेन शीर्षकमा समाचार प्रकाशित गरेको छ नेपाली समाजमा एउटा उखान प्रचलित छ सुनदेखि नुनसम्म विदेशबाट आयात हुन्छ यसले प्रश्न पार्छ यहाँ प्रयोग हुने अधिकांश वस्तुमा विदेशको भर पर्नुपर्ने अवस्था छ भान्सामा पाक्ने तरकारी खाद्यान्नदेखि औद्योगिक कच्चा पदार्थ विदेशबाट आयात हुन्छ आयातित वस्तुको मूल्य डलरको सटाई दरमा निर्भर रहन्छ व्यापारीले डलरको मूल्य बढ़ाउँदा आयातित वस्तुको भाव बढ़छ तर डलरको मूल्य घट्दा भने आयातित वस्तुको मूल्य घटेको छैन एक अमेरिकी डलरको सटाई दर एक सय तेत्तीस रूपियाँ चौध पैसा हुँदा खरिद लागत महँगो भएको भन्दै व्यापारीले मूल्य बढ़ाए गत कार्तिकमा डलरको बिक्री दर मूल्य उच्च बिन्दुमा पुगेको पुगे थियो तर अहिले डलरको सटाई दर मूल्य करिब एक सय तीस रूपियाँमा झरेको छ डलरको मूल्य घट्दा पनि व्यापारीले कुनै वस्तुको मूल्य घटाएका छैनन् डलरको मूल्य घटो वस्तुको घटेन शीर्षकमा नागरिक दैनिकले प्रकाशित गरेको समाचार थियो आजको कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा यो वर्ष काम खोज्न आठ लाख विदेश जाँदै शीर्षकमा समाचार प्रकाशित गरेको छ चालु आर्थिक वर्षमा रोजगारी खोज्दै विदेश जाने युवाको संख्या आठ लाख भन्दा बढ़ी हुने देखिएको छ वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको गत छ महिनाको तथ्याङ्कले यो वर्ष रोजगारीका लागि विदेश जाने आठ लाख भन्दा बढ़ी हुने देखाएको हो हु। विभागका अनुसार गत छ महिनासम्ममा तीन लाख अन्ठानब्बे हजार युवा वैदेशिक रोजगारीमा गएका छन् यो श्रम स्वीकृत लिएर गएको तथ्याङ्क मात्र हो श्रम स्वीकृति नलि जानेको संख्या पनि हजारौंमा छ अमेरिका अस्ट्रेलिया क्यानाडा बेलायत जस्ता मुलुकमा पनि नेपालीहरू काम गर्न गएका छन् मुलुकमा डिपेण्डेन्टका रूपमा काम गर्न जाने धेरै छन् अमेरिकामा डीबी चिट्टा परेर जानेहरूको पनि संख्या कम छैन गत आर्थिक वर्षको पुछसम्म दुई लाख सन्तानब्बे हजार पैतिस जनाका लागि श्रम स्वीकृत जारी भएको थियो यो वर्ष तीन लाख तीस हजारले श्रम स्वीकृत लिएको देखिन्छ यो वर्ष काम खोज्न आठ लाख विदेश जाँदै शीर्षकमा कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा प्रकाशित गरेको समाचार थियो यसपछि भने आज प्रकाशित पत्र पत्रिकाहरूले प्रकाशन गरेका सम्पादकीयलाई हामी लिँदैछौ नेपाल समाचार पत्रले सरकारलाई शुभकामना शीर्षकमा समाचार सम्पादकीय प्रकाशित गरेको छ लामो रसाकसेपछि पुष्पकमल दाहाल प्रचण्ड सरकारले पूर्णता पाएको छ प्रधानमन्त्रीमा नियुक्त भएको तीन हप्तापछि प्रचण्ड सरकारले आकार लिएको हो सात दलीय गठबन्धनमा मन्त्रालयको भागबण्डा नमिल्दा सरकारले पूर्णता पाउन सकेको थिएन सरकार गठन भएपछि केही मन्त्री बिना विभागीय भएर सिंहदरबार आउजाउमा सीमित हुनुभएको थियो भने केही नीति नियम कार्यान्वयन भन्दा पनि आफ्नो व्यक्तिगत जीवनलाई प्रतिष्ठित बनाउन लागि पर्नु भएको थियो सरकारलाई शुभकामना शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ त्यस्तै आजको राजधानी दैनिकले काममा गति देऊ शीर्षकको सम्पादकीय प्रकाशित गरेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा बीस फूल मन्त्री र रा तीन राज्य मन्त्री गरी तेइस सदस्यीय मन्त्री परिषद विस्तार भएसँगै सरकारले सरकार पूर्ण गतिमा काम गरोस् भन्ने चाहना जनताको छ नवनियुक्त उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिङदेन दे, सहितका मन्त्रीलाई शपथ ग्रहण गराइसकिएकाले अब सरकारलाई कसैको थाप्ने र अप्ठ्यारो हुने ठाउँ पनि देखिएको छैन अबका दुई वर्षसम्म सरकार विरूद्ध अविश्वासको प्रस्ताव पनि ल्याउन नपाइने प्रावधान रहेकाले गति र स्पिरिटका लागि सरकार अघि बढ़नु नै श्रेयकर हुन्छ अब काममा गति देऊ शीर्षकमा राजधानी दैनिकले प्रकाशित गरेको सम्पादकीय थियो त्यस्तै आजको कारोबार दैनिकले क्रसर उद्योगलाई व्यवस्थित गरेर शीर्षकमा समाचार प्रकाशित गरेको छ त्यस्तै आजको अन्नपूर्ण पोस्ट दैनिकले आदेश अटेरीले निम्त्याएको अराजकता शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ त्यसै गरी आजको नेपाल समाचार पत्रले सरकारलाई शुभकामना शीर्षकको सम्पादकीय प्रकाशित गरेको छ पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै आजको अखबार कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद यसपछि कार्यक्रम अन्तर्समा सुन्न सक्नुहुनेछ हवस्त नमस्कार